हेलो साथीहरू, आज चाहिँ हाम्रो देउता तीर्थजनक दिन हो। म चाहिँ बारीमा बसेर भ्लग बनाइरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ आज हाम्रो तरकारी टन्न फुलिरहेको छ होइन। हाम्रो सियाला भनेको तरकारीले भरपुर ठाउँ हो, एकदम गाउँ हरियाली छ तरकारी फलेर एकदम यो सिँचाइ मस्त भइरहेको छ। तलतिर कति मासतिर केला होइन, यतातिर बन्दा काउलीहरू प्याज टमाटरहरू सबै लगाइरहेका छन्। भनेपछि तपाईँहरूलाई म ताजा दृश्य देखाउँछु होइन। म चाहिँ अहिले गाउँमा छु। अब सर्लक्क पारेर अब बाँकी भिडियो चाहिँ पछि हुन्छ। अहिले चाहिँ तपाईँहरूलाई गाउँतिरको अर्ग्यानिक गाउँतिरको भिडियो देखाउन चाहन्छु। हाम्रो यहाँ अङ्कल हुनुहुन्छ होइन। के छ अङ्कल, सन्चै हुनुहुन्छ? के टेन्सन छ आज भन्नु न तपाईँले? हराया हुनु ए ल हेर्नुहोस्, यो चाहिँ गाउँको अर्ग्यानिक तरकारी हो क्या। एउटा यो टेन्सन भइरहेको छ, काउली फुलिरहेको छैन होइन। समय आयो कि फुल्ला नि। खुर्सानीको बेन्नाहरू छन् यहाँ, अनि खुर्सानीको बेन्नाहरू छन्। काउली फुल्दैछ। कति महिनाको भयो भन्नु त? फुलिरहेको छ त्यहाँ। आहा कस्तो दामी छ अङ्कल यार, अर्ग्यानिक तरकारी हो। यहाँ फुलिसकेको रहेछ, फुलिसकेको छ होइन। सर्लक्क पारेर यस्तो छ हेर्नुहोस्। हाम्रो पुजारी ठुलो बुवा जहाजको लागि तयार गर्दै हुनुहुन्छ होइन। अब चाहिँ त्यस्तो छ हाम्रो भिडियो चाहिँ। के छ सन्चै हुनुहुन्छ नि? होइन कम्मल पछि म बोक्छु लोक। अहिले तल झागा छ उनका नम्रताले पुग्नु भयो अहिले। साथीहरू गाउँतिरको भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ। यस्तो छ हाम्रो गाउँतिर आज चाहिँ तीर्थ जाँदैछन् होइन। हाम्रो देउता चाहिँ कुल देउताको पूजा आज हाम्रो यहाँ चाहिँ टमाटर फलाइराख्नु भएको छ। एकदम स्टाइलले टमाटर फलाउनु भएको छ यहाँ चाहिँ। अब यहाँ पाक्ने पर चौध वैशाखतिर पाक्छ होइन। यस्तो छ टमाटर बारी। रोगको उपचार के हुँदैन कमेन्ट गरेर भन्नु होला। यसको उपाय के छ, कसरी किराले खान्छ, त्यसको उपाय के छ भन्नु होला। तपाईँहरूलाई थाहा छ भने ल सर्लक्क ल साथीहरू हेर्नुहोस् ल, एकदम आकाश पनि दामी छ। यस्तो छ यहाँ ल।